हजारको बिल लगाएर त्यो यहाँ 10 रुपियाँ लिएर जाँदाखेरि अझ हिजो आएर कन्फर्म नेटवर्क नै जुन खालको छ त्यसमा हजुरले सही गरिदिनु भयो भने अब अहिले हामीले बिल चाहिँ झन् गर्नु पर्दैन पुस्तक स्टेसनरी व्यवसाय पत्रकार साथीहरू यहाँहरू आएर यो कम्ती हामीले आजसम्मका गरेका यहाँको व्यवसायले गरेको फललाई यहाँले कम्ती अझ सुझाव सल्लाह सहित कम्ती उयो गर्दा राम्रो हुन्छ यसरी व्यवस्थित तरिका किताब गर्नु सक्छ नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घ जिल्ला शाखा म्याग्दीले विगत 9 वर्षदेखि यो म्याग्दी जिल्लाका दूर दराजमा पाठ्यपुस्तक सहज रूपमा पुर्याउने उद्देश्यले यो खालको सरकारी किताबहरू एकद्वार प्रणालीबाट चाहिँ उपलब्ध गराउने भनेर हामीहरूले बैठक बसेर निर्णय गरेअनुसार विगत 9 वर्षदेखि यसलाई निरन्तर दिएर आएका छौँ र यो वर्ष 2080 को लागि म्याग्दी जिल्लाको लागि चाहिने हामी व्यवसायीहरू 28 जना व्यवसायीहरूको सामूहिक लगानीमा को लागि चाहिने पाठ्यपुस्तकहरू म्याग्दी जिल्लाका 28 जना व्यवसायी साथीहरूबाट एकमुष्ट रूपमा हाम्रो सेयर रकम सङ्कलन गरी म्याग्दी जिल्लाको लागि चाहिने 14,670 सेट गत वर्षको डाटा अनुसार 14,670 सेट पाठ्यपुस्तक हामीहरूलाई चाहिन्छ र यसको यसमा हामीसँग आजका मितिसम्म 80% किताबहरू 14,670 को 80% किताबहरू हाम्रो यस डिपोमा आइसकेको छ र यसलाई हामीले सहज रूपमा पहिला प्रायोरिटी हामीले दुर्गम जिल्लाको दुर्गम भेग धौलागिरी गाउँपालिका मालिका गाउँपालिका अन्नपूर्ण रौगङ्गा मङ्गला र बेनी नगरपालिका गरेर सबैलाई सहज हुने तरिकाले हरेक दिन त्यस क्षेत्रका विद्यालयका साथीहरूलाई उपलब्ध गराउनेछौँ र हामी भर्खरै मात्र पनि बेनी नगरपालिकाका शिक्षा अधिकृत जिल्ला शिक्षा समन्वय प्रमुख दल सर लगायतको टिमसँग बसेर बैठक बस्यौँ र उहाँहरूको सल्लाह सुझाव र राय अनुसार पनि हामीहरूले कम्तीमा पनि व्यवसायी साथीहरू भएको ठाउँ जस्तै धौलागिरीमा हाम्रो 2 जना व्यवसायी साथीहरू हुन्छ उहाँहरूको त्यहाँसम्मलाई हामी किताब एकमुष्ट त्यहाँ लैजाने त्यहाँसम्म पुर्याउने मालिकाको पनि केन्द्रसम्म पुर्याउने मङ्गलाको केन्द्रसम्म पुर्याउने र हाम्रो व्यवसायी साथीहरू त्यहाँ नभएको हुनाले त्यस क्षेत्रका विद्यालयका सरहरू यहाँ आउनु भने उहाँलाई पनि सहजताका रूपमा हामीले किताब उपलब्ध गराउँछौँ र यो प्रक्रिया हामी यो वैशाख महिनासम्ममा म्याग्दी जिल्लाका सम्पूर्ण विद्यालयमा पुस्तक पुर्याउने हामी प्रतिबद्धता व्यक्त गर्छौँ हार्छु भन्ने एउटा वचनबद्ध पनि हामी पनि अब धौलागिरीबाट लगायत साथीहरू पुस्तकदेखि यो एकद्वार प्रणालीबाट पाठ्यपुस्तक सहज रूपमा पुर्याउनको लागि पहल गरिरहेको छ र साथसाथै गण्डकी प्रदेशले पनि अलिकति दुर्गम क्षेत्रलाई नै प्राथमिकता राखेर म्याग्दीले हामी 24 गतेबाट पाठ्यपुस्तक उठाउन सुरु गरेकोमा 25 गते के अरे गोर्खा 26 गते लमजुङ हुँदै हामीले पनि 26 गते पाठ्यपुस्तक यहाँ ल्याइसकेको अवस्था हो। हामीले विशेष गरेर तपाईँको यो विगतमा जस्तो पाठ्यपुस्तकहरू अलिक अपुरो हुने अपुग हुने जस्ता सम्भावनाहरू अहिले अलिकति न्यून छन् करिब 77% पाठ्यपुस्तकहरू यहाँ आइसकेको अवस्थामा हामीले पनि प्रदेशकै ढाँचा अनुसार र जनशिक्षाकै ढाँचा अनुसार दुर्गमलाई प्राथमिकता दिने हिसाबले धौलागिरीबाट पाठ्यपुस्तक पुरा सेटमा हामी वितरण गर्ने प्रयासमा छौँ। साथको सामाजिक विषयबाहेक अन्य पाठ्यपुस्तक 90% यहाँ आइसकेको छ। सामाजिक पाठ्यपुस्तक भने हामीलाई 2000 को सङ्ख्यामा चाहिनुमा 500 आएको छ जसले गर्दाखेरि सामाजिक किताब पनि अघि जनशिक्षाको जिएम अनि झा पनि 2000 पिस नपुगेको अवस्था छ। हामीले त्यो गल्ती महसुस गरेका छौँ। हरेक पटक पटक चाहिँ चरण चरणमा चाहिँ छलफल र वार्ता बसेर केन्द्रदेखि गण्डकी प्रदेश लगायत सम्पूर्ण पुस्तक व्यवसाय साथीहरूले अहिले सहज रूपमा चाहिँ सरकारी पाठ्यपुस्तक पुर्याउनुपर्छ समयमा पुर्याउनुपर्छ भन्ने उद्देश्यले त्यहाँ सम्पूर्ण विद्यालयहरूको लागि लगभग
गत वर्षको आधारमा बिक्रीको आधारमा हामीले एक कक्षाको 1400 सेट, दुई कक्षाको 1400 सेट, तिन कक्षाको 1400 सेट, चार कक्षाको 1450 सेट, पाँच कक्षाको 1600 र छ कक्षाको चाहिँ हामीलाई मार्कको आधारमा छ कक्षाको 1550, सात कक्षाको 1700, आठको 1850, नौ कक्षाको 1850 र दस कक्षाको 1850 यति विगतमा हामीले बिक्री वितरण गरेको आधारमा चाहिँ हामीले यति किताब चाहिँ माग गरेका थियौँ। यसमा एकदेखि पाँच कक्षाको किताब हाम्रो माग अनुसार आइसकेको छ र छ दसको पनि छ दसको किताबमा हामीहरूलाई जिल्लाभरिलाई आएको रेकर्ड अनुसार हिजो मात्रै हामीहरूले अस्ति शुक्रबार एक पाँचको किताब चाहिँ हामी लोड गर्ने व्यवस्था गऱ्यौँ भने हिजो शनिबार चाहिँ छ दसको किताब यहाँ झारेको छ र कक्षाको 1100-1200 को सेटमा आएको छ। सात कक्षाको पनि 1100 र सामाजिक बाहेक सामाजिक हाम्रो 550 मात्रै आइपुगेको छ भने अरू सरदर 1100 को रेसियोमा हाम्रो आएको छ। आठ कक्षाको पनि हामी 1200 को रेसियोमा हामीले पाएका छौँ। नौ कक्षाको 1400 को रेसियोमा पाएका छौँ भने दस कक्षाको 1300 को रेसियोमा चाहिँ हामीले किताब आएको छ र यो किताब सरसर हेर्दा हामी 77% किताब चाहिँ म्याग्दी जिल्लामा छ दसको भित्रिएको छ र यसलाई कसरी सहज रूपमा चाहिँ उपलब्ध गराउन सकिन्छ र यसको लागि हामीहरूले आज यहाँहरूलाई दुःख दिउँ र अहिले पनि पञ्चायत विद्यालयले वैशाख महिनाभरिमा चाहिँ हामी किताब पुऱ्याउन सकिने अभियानमा आएका छौँ। मैले यहाँलाई यहाँसम्म अहिलेसम्म ल्याउनेमा चाहिँ अलिकति बढी भूमिका खेल्नु भएको छ र आफ्नो भनाइ र अहिलेसम्मको पठाएको छ। तथापि आज जस्तै अध्यक्षज्यूले भन्नुभयो सात कक्षाको सामाजिक 520 मात्र छ हामीका मैले भर्खरै मात्र अनिल झासँग यहाँ कुरा भइरहेको छ। मैले कसरी तपाईँको मिडियामा भनौँ त भन्दाखेरि उहाँले मैले किताब लोड गर्न लागेको छु 100% किताब एक गतेबाट तपाईँहरूले वितरण गर्न सक्नुहुन्छ सबै विद्यालयहरूलाई। तपाईँले 100% किताब आएको छ भन्ने हिसाबले जानकारी गराइदिनुहोस् भनेर उहाँले भनेको हिसाबले र अहिले भर्खरै तपाईँको त्यो मार्केटर अफिसरलाई पनि सोद्धाखेरि तपाईँको गाडी लोड हुँदैछ सर बेलुकासम्म गाडी हिँड्छ भन्ने हिसाबले जनशिक्षामा सम्भवतः यो क्षेत्रलाई चाहिने किताब एक गतेसम्म जनशिक्षामा सबै आइपुग्छ। यो गण्डकी प्रदेशमै तपाईँको एक गतेसम्म पाठ्य पुस्तक आयो भने हामीले पनि यो जिल्लामा विगतमा जस्तो तपाईँको दुःख के अरे झेल्नुपर्छ जस्तो मलाई लाग्दैन। यो रेसियो 77% रेसियो हुँदा पनि हामीले के सोचेका छौँ भने 29 गतेसम्म हाम्रो पहिलो चरणको गण्डकी प्रदेशमा किताब वितरण कार्य सकिन्छ। 29 गते सकियो भने हामीले तपाईँको 1 गते फेरि दोस्रो चरणमा म्याग्दीलाई नै राखेका छौँ र 1 गतेसम्म 1 गतेबाट हामीले तपाईँको के अरे पाठ्य पुस्तक तपाईँको दोस्रो चरणमा ल्याइयो भने सम्भवतः अहिले पोहोरको जस्तो नभएर 100% किताब 2 गतेबाट डिस्ट्रिब्युट गर्न सकिन्छ भन्ने आजसम्म त्यो विवरण तपाईँको सुनाइसक्नु भएको छ। तथापि एउटा कुरा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अहिले विगतमा झन् जन 1-5 निजी क्षेत्रको पाठ्य पुस्तक प्रकाशन गरेको अर्को फेरि सवाल कस्तो भने 6-10 पाठ्य पुस्तक अहिले आएको जनशिक्षा त्यो संयोग मिलेको भएर अघिल्लो वर्षको पेपर पुस्तक भएको कारणले भएअनुसार धेरै पाठ्य पुस्तकहरू चाहिँ आएको चाहिँ मलाई चाहिँ जानकारी भयो। मलाई अत्यन्त खुसी लागेको छ र खास गरी अहिले विगतमा पनि हामी चाहिँ खास गरी अब हाम्रो तथ्य के हो त कति विद्यार्थी होइन हाम्रो चाहिँ आवश्यक कति पाठ्य पुस्तक आवश्यक छ भन्ने विषयमा हामी चाहिँ पाठ्य पुस्तक व्यवसायसँग निरन्तर चाहिँ सम्पर्कमा रहेका थियौँ र यो वर्षको चाहिँ तथ्य खास गरी यो चाहिँ 79 तथ्याङ्क हो होइन यो चाहिँ तथ्याङ्क मैले हजुरहरूलाई दिइसकेको छु होइन त्यसको आधारमा पनि झन्डै चाहिँ अब कति 70% भन्नुभएको छ समग्रमा 77% भन्नुभएको छ। एकदमै चाहिँ मेहनतका साथ हजुरले ल्याउनुभयो यसको निम्ति सबै जोडको साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र खास गरी अघिल्लो वर्षको विषयमा म कहाँ पनि पटक पटक गुनासो आउँथ्यो होइन मैले सरसँग चाहिँ होइन सम्पर्क गर्थेँ तापनि अलिकति चाहिँ हाम्रो होइन व्यवसायको मात्र नभएर अलिकति चाहिँ प्रकाशन यो कारणले गर्दाखेरि पनि समयमा पाठ्य पुस्तक पुगेन भन्ने चाहिँ यहाँले चाहिँ भन्नुभएको छ र यो वर्ष मलाई लाग्छ त्यस्तो किसिमको समस्या पक्कै पनि आउने छैन होइन र खास गरी अब हजुरहरूले पुस्तक वितरण गर्ने सन्दर्भमा पनि अलिकति दुर्गमलाई पहिलो प्राथमिकता राख्नुपर्छ कि भन्ने मलाई लागेको छ। गत वर्ष पनि हामीले त्यही सल्लाह सुझाव दिएका थियौँ अनि दुर्गमबाट वितरण गर्दै गर्दै गयो भने यहाँका चाहिँ पुस्तक यहाँका चाहिँ जुन अलिकति सदरमुकाममा अलिकति पहुँच भएका विद्यालयहरूमा अलिकति बिस्तारै आउँदाखेरि पनि त्यति समस्या नहोला। दुर्गमबाट चाहिँ पाठ्य पुस्तक वितरण सुरु गरिदिनु भयो भने विद्यार्थीहरूले पक्कै पनि पाठ्य पुस्तक पाउनेछन् र पाठ्य पुस्तक दिँदाखेरि हजुरहरूले होइन अगाडि चाहिँ एउटा अलिक सात कक्षाको सामाजिक भन्नुभएको छ त्यो चाहिँ अलिकति चाहिँ नपुग्छ भने त्यही पनि आइपुग्छ भन्ने रहेको छ। सबैलाई चाहिँ सेटमै चाहिँ दिनुभयो भने होइन पछाडि आउँदामा होइन
विद्यालयको नाम सफा पनि छैन कुनै कुराहरू राखेर खास गरी अब यो आउने जुन चाहिँ यस्तो खालको योजना गर्नुभएको छ एनएसको निम्ति यो हाम्रो त्यस्तो गर्न चाहन्छु मेरो भनेको अन्त्य छ अब यसलाई कसरी हुन्छ सहज रूपमा चाहिँ अब विद्यालयमा पुर्याउनको लागि हजुरहरूले पनि कम्ती एकै दिन सबै साथीहरू हामी जसरी पनि पुर्याउँछौँ तर भिड नगरिकन आफ्नो हिसाबले सहज रूपमा आइदिनु भयो भने सम्भवतः सिक्नै सर उनीहरू जुन जनशिक्षाको यो जिमको गत वर्षको अभ्यास पनि छ त्यसलाई शिष्ट बनाएर हामी हजुरहरूलाई जुन चाहिँ आफै विद्यालयसम्म पुऱ्याउने हो कि विद्यालयले नै पुऱ्याउ ढुवानी गर्ने अब अहिले उयो हजुरहरूको सञ्जाल जस्तै हाम्रो देशभरिकै सञ्जालमा तपाईँको सामाजिक देशभरि नै किताब कारणले हामीले तपाईँको थोरै सङ्ख्यामा छ होइन सर यस्तो हुन्छ त्यो के हुन्छ भने सर हामीले के अरे अहिले दसवटा फर्मबाट जुन पाठ्य पुस्तक आएको नि हामी त्यो दसवटा फर्मबाट नै